This program is powered by Mega Bank Nepal Limited दर्शकवृन्द नमस्ते प्राइम संवादमा हैलाई स्वागत छ म कृष्णमल्ल न्याले विवादमा दलहरुको भूमिका के हो राजनीतिक दलहरु बोल्नु पर्छ भनिरहेका छन् राजनीतिक दलमाथि आफ्नो धारणा सार्वजनिक गर्न दबाब पनि परेको छ तर न्यायालयका सम्बन्धमा दलहरू बोल्नु उचित हो कि होइन दल र दलका नेताहरूले न्यायालय सम्बन्धी आफ्नो धारणा स्पष्ट गरेपछि उनीहरूले आफ्नो धारणा दिने हो भने न्यायालय स्वतन्त्र रहन्छ न्यायालय व्यावसायिक रहन्छ यो अर्को एउटा प्रश्न छ तर मुलुकका प्रमुख राजनीतिक दलहरू न्यायालयको यत्रो चरम सङ्कटको समयमा पनि मौन बस्दा कतै हिजो उनीहरूले न्यायालयसँग गरेको साँडगाठका कारण आज उनीहरूको बोली बन्द भएको त होइन यो अर्को प्रश्न पनि सँगै उब्जिएको छ आज हामी यो विषयमा मुलुककै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको दृष्टिकोण र उसको आगामी रणनीति बारेमा छलफल गर्ने गरेका छौँ र यसको निम्ति एमाले नेता एवं पूर्व मन्त्री कृपास्वर शेर्पा हामीसँग हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद अब नेकपा एमाले हरेक राष्ट्रिय राजनीतिक मुद्दामा फटाफट प्रतिक्रिया दिने र छिटो छिटो निर्णय गरेर निकास दिनुको निम्ति अग्रसर रहने एउटा पार्टी तर न्यायालयको यत्रो ठुलो विवाद छ न्यायालयको गरिमा अस्तित्व नै सङ्कटमा पर्न थालेको छ यस्तो बेलामा एमाले जस्तो पार्टी किन स्पष्ट हुन सकेका छैन सा। अब राजनीतिक दल भनेको सरकारसँग रिलेटेड हुन्छ अब न्यायालय यो शक्ति पृथकीकरणको आधारमा न्यायालय न्यायालय भनेको अलग क्षेत्र हो अलग विषय हो त्यसमा त्यस्तोमा हदर्म प्याट्ट बोल्नु उपयुक्त नहोला भन्नका कारण र वास्तवमा हाम्रो दलले त्यो खालको प्रतिक्रिया नजनाएको हुनुपर्छ बल्ल तल्ल अध्यक्ष त बोल्नु भएको थियो उहाँको बोली पनि विवादास्पद भयो उहाँले के भन्नुभयो भने परमादेश आदेश जारी गर्ने प्रधान न्यायाधीश सबै न्यायाधीशहरूले राजीनामा गर्नुपर्छ एउटा स्टेटमेन्ट दिने त्यो पनि विवादास्पद सबैले भर्सना गरे यसको प्रधानमन्त्री लगायत अन्य राजनीतिक दलहरूले के हो यो कुरो अब वास्तवमा कानुनको पूर्ण परिपालकको रूपमा संविधानको व्याख्याताको रूपमा अदालतलाई एउटा न्यायमूर्तिको रूपमा हेर्ने हाम्रो परम्परा छ र काहीँ कतै न्याय पाएन भने अदालत त छ नि भनेर एउटा आस्थाको धरोहरको रूपमा न्यायालयले हेर्ने गरिन्छ अब त्यहाँ पुग्ने न्यायमूर्तिहरू सामान्य इतिहास बुझेको मान्छेहरू छैन लानो अनुभव चाहे एडभोकेसीको क्षेत्रमा होस् चाहे का कानुनको क्षेत्रमा होस् चाहे न्यायको क्षेत्रमा लामो अनुभव बजेको मान्छेहरू मात्रै त्यहाँ पुगेको हुन्छ र त्यहाँ पुगेको एउटा परिपक्व मान्छेहरूबाट सम्पादन हुने निर्णयहरू गरिने कार्यहरू सर्वपाच्य सर्वस्वीकार्य खालको हुनुपर्छ तर पनि के छ भने हाम्रो परम्परा अदालतले गरिसकेपछि अदालतको निर्णय नै मान्ने प्रचलन रहिआएको छ र यसो हुँदाखेरि जे गरे पनि हुन्छ भन्ने मानसिकताले गर्नु काम गर्नु त्यो त्यसमा आउने एक खालको चाहिँ बि, विच विचलन न्याय सम्पादनमा भएको विचलन मान्नुपर्ने हुन्छ त्यसो हुनाले अदालतले निर्णयहरू गरिरहँदा त्यसको चाहिँ एउटा उदाहरण बनोस् न पछिसम्म उदाहरण बनोस् ताकि न्यायालय पुगेपछि न्यायालयले केही न केही गर्छ राम्रो पक्षमा निर्णय दिन्छ भन्ने होस् न जस्तो दुई दुई पटक सदन पुनस्थापन भयो त्यो संवैधानिक प्रावधान थियो त्यसमा कसैले औँलो ठडा तर यो नयाँ सरकार जुन जन्म्यो त्यो नयाँ सरकार परमादेशको सरकार हो तर अदालतको आदेश मान्ने क्रममा हाम्रो दलले त्यसलाई स्वीकार्यो तर के त्यो परामादेशद्वारा प्रधानमन्त्री नियुक्ति गर्ने आदेश दिने अख्तियारी राख्दछ अदालतले त्यो कानुनको दायरा मिच्यो कि मिचेन शक्ति पृथकीकरणको सिद्धान्त विपरीतको काम भयो कि भएन यस्तै कुराहरूले नै विवाद आउने गरे हो त्यसो हुँदाखेरि त्यति मात्र होइन त्यही अदालतले एक खालको निर्णय गर्छ निर्णय कारण भइसक्यो त्यही भी फेर विषयमा फेरि त्यहीँ उजुरी पर्छ फेरि अर्को निर्णय गर्छ त्यहाँ विबन्धनको नियम कानुनमा मैले कता कता विबन्धन भन्ने पढाएको थिएँ एकपटक आफूले गरेको काम चाहिँ त्यो दोहोऱ्याएर फेरि त्यसको विरुद्ध गर्न पाइँदैन विबन्धनको नियम लागु हुन्छ एउटा इजलासले गरेको फैसला अर्कोले उल्टाइदिने उल्टाउने त्यसले त्यो नेभर एन्डिङ प्रोसेस भयो कि न्यायको ठिक छ न्यायालयका कमी कमजोरी होला तर मैले भन्न खोजेको कुरा धमिलो पानीमा माछा मार्ने काम चाहिँ एमाले किन गर्ने अब अहिलेको कुरा भनेको न्यायालयको विवाद जो छ यो त परमादेशसँग सम्बन्धित विषय होइन नि यो त प्रधान न्यायाधीशको गरिमा उहाँका कामहरू उहाँले गरेको लेनदेन जो विभिन्न कुराहरू छन् भ्रष्टाचार विकृति विसङ्गति जो कुराहरू छन् त्यसमाथि चाहिँ त्यहाँका न्यायाधीशहरू र बाहिर न्यायालयसँग सम्बन्ध राख्ने विभिन्न शक्तिहरूले प्रश्न उठाएको विषय हो यो मामिलामा कहाँ परमादेशसँग कुरो जोडेर यसरी बोलेर धमिलो पानी माछा मार्ने मार्नेछ किन गर्दैछ परमादेशद्वारा बनेको सरकारले यतिखेर सम्माननीय प्रधान न्यायाधीश चौलेन्द्र शरको पक्ष पोषण गर्नु पऱ्यो <laughs> नि फाइदा लिने मान्छेले हामीले <laughs> त के फाइदा लिएका छौँ त्यसो भने फाइदा लिने मान्छेले बोल्नु पऱ्यो र वास्तवमा त्यो निर्णय गरिरहँदा लेनदेनको कुरा भएको थियो कि थिइनँ भएको भए के भएको थियो सच्चा के हो भन्ने कुरो त यो सरकारले बोल्नु पऱ्यो नि यो सरकारमा जाने दलको पार्टीहरूले बोल्नु पऱ्यो नि अनि किन हामी त छैनौँ भनेका छन् प्रधानमन्त्रीको पटक पटक कुरा आइसक्यो गठबन्धनका नेताहरूको पनि कुरा आइसक्यो तपाईँ पत्याउनुहुन्छ गठबन्धनसँग न्यायालयको या प्रधान न्यायाधीशको साँडगाँ थियो भन्ने कुरा उहाँहरूले अस्वीकार गर्नुभएको छ त्यो कुरा तपाईँहरूलाई पत्यार लाग्छ कि लाग्दैन होइन अब छ यो यत्रो इतिहास भएको दल र यस्तो इतिहास भएको संस्थाबिच यदि त्यस्तो कुरा भएको रहेछ भन्यो भने हामीले अविश्वास कसरी गर्ने होइन तर उनीहरूले बोलेको कुरा अविश्वास कसरी गर्ने तर यो त्यतिकै त आएको छैन नि बाहिर बाहिर कसरी आयो त्यो कुरो एउटा मर्यादा बोजेको एउटा इतिहास भएको संस्था र त्यो संस्थामा काम गर्ने चाहिँ न्यायमूर्तिहरूको बारेमा यो खालको छाराष्ट कसरी भएर आयो त्यो त उहाँहरूले आन्तरिक रूपमै व्यवस्थापन गर्नुपर्छ एउटा कुरा एमआलएले पनि लुकायो भन्ने छ प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि प्रधान न्यायाधीशले ओलीज्यूसँग पनि लेनदेनको निम्ति शर्त राख्नु भएको थियो तर यो कुरा एमआलएले र त्यसका अध्यक्ष तत्कालीन प्रधानमन्त्री ओलीज्यूले लुकाउनु भयो ढाकचोप गर्नुभयो ढाकछोप होइन त तपाईँको जस्तै मिडियामा हेरेको नस्वीकारेको हुँदाखेरि चाहिँ उतातिरबाट आफ्नो शर्त स्वीकारेको हुँदा त्यो अनुसारको उताको अनुकूलको फैसला भए भने चाहिँ तपाईँहरूकै मिडियामा आउँछ हामीले त्यही पर्ने हो त्यहीँभित्र गएर हामीले चाहिँ अध्ययन अनुसन्धान गर्ने के भएको वास्तविकता बुझ्ने कुरा भएन हामी त तपाईँहरू जस्तै मिडियाकै भर पर्ने हो अन्त त्यो मिडियामा त्यही ढङ्गले अतिगत कुराहरू पनि छन् जस्तो संवैधानिक परिषदको बैठक राखियो विपक्षी दलका नेता गएनन् सभामुख गएनन् र संवैधानिक परिषदको बैठकबाट थुप्रै निर्णयहरू भए र ती निर्णयहरूमा प्रधान न्यायाधीशलाई पनि भाग दिइयो यो कुरो त तत्कालीन प्रधानमन्त्री ओलीजीले लुकाउनु भएकै हो नि ढाकचोप गर्नु भएकै हो नि आज पनि बोल्न के समस्या हो भने यसमा त्यसो भएको भए त त्यसरी लेनदेनमा सरकारले आफ्नो अनुकूल काम गराउन खोज्यो भने लेनदेनमा सहभागी हुने त न्यायालय के चोखरायो त न्यायालयले त्यो ढङ्गको लेनदेनमा निर्णय गर्नु मिल्छ न्यायालयमा बसेको मान्छेले चाहिँ कम्तीमा पनि सामाजिक न्यायको पच्चिपर्सेन्ट गर्नु पर्दैन कानुनी दबाबमा न्याय प्रमुखले त्यसो भने भन्दैमा कार्यपालिका प्रमुखले चाहिँ भाग दिने त्यसमा सहभागी हुने त्यो गल्ती होइन त्यो लिने पनि दिने पनि दुइटै प्रक्रिया गलत हुन् तर आफ्नो आफ्नो जुन संस्थागत मूल्य मान्यता छ जुन शक्ति पृथ्वीकरणको मूल्य मान्यता छ त्यो अनुसार बस्नु पऱ्यो लेनदेन गर्ने भए त के हो त जे गरे पनि भयो नि के देशै बेच्ने सबै मिलेर देशै बेच्ने त राष्ट्र राष्ट्रिय राष्ट्रिय स्वाधीनै बेच्ने फाइदाको निम्ति जे पनि गर्ने आफ्नो आमाकै अस्मिता लुट्न पनि स्वीकृति दिने यो न्यायालयलाई विकृत बनाउने काम त राजनीतिक दलहरूकै हो भन्छन् नि होइन अब तपाईँहरू जस्तै मिडियाले उराल्ने गर्छ यस्ता कुराहरू <laughs> तपाईँहरू थाहा <सा>। छ <laughs> वास्तविकता के भने तपाईँहरूलाई थाहा छ था र पनि तपाईँहरू उराल्नुहुन्छ होइन न्यायालयमा राजनीति घुसाउने काम तपाईँहरूले मिडिया पढेर उस्तै उस्तै कमजोर मानिसित भएको मान्छे त भयो भने त चौबाट पनि निस्केर यसरी हातला र साइको भएर त भाषण गर्दै हुन्छन् होइन अब न्यायाधीशमा राजनीतिक दलहरूले भागभन्डा गर्ने न्यायाधीश नियुक्तिमा राजनीतिक दलहरूले भागभन्डा गर्ने पार्टीमा आस्थामान रहेका सांसद भइसकेका नेताहरूलाई गएर न्यायाधीश बनाउने अनि मिडियालाई चाहिँ किन नगरोस् त अब कानुन व्यवसायमा अब पार्टी पिच्छेको कानुन व्यवसाय सङ्गठन छ अनि आफ्नो आफ्नो क्षेत्रमा काम गरेर कानुन व्यवसायलाई त ठाउँ दियो भन्नु त त्यो स्वाभाविक होला तर के छ भने त्यहाँ गइसकेपछि जुन जिम्मेवारी पाइसकेपछि वास्तवमा संवैधानिक प्रावधान कानुनी प्रावधान र के अरे त्यसले अहिलेसम्म सम्पादन गर्दै आएको एउटा ऐतिहासिक आए व्यवस्था त्यस्तो कुराहरूलाई उहाँले त्यहाँ गएर चाहिँ अवलम्बन गर्छ त्यहाँ गएपछि त उहाँहरू त पार्टीभन्दा माथि हुन्छ नि पार्टीको कार्यकर्ताभन्दा माथि हुन्छ नि त त्यो व्यवसायिकता राख्ने काम उनीहरूको उनीहरूको र त्यो सबै यहाँबाट इन्जेक्सन गरेर हानेर त पठाउने कुरा भएन जसले गर्यो त्यसकै त्यसकै पछि मात्रै पछि पसेन्ट पसे गर्ने कुरा भएन के भन्छ कानुनले के भन्छ संविधानले के भन्छ र त्यसको चाहिँ नजिरहरू के के छन् त्योभन्दा अगाडि यस्तो विषयमा भएको नजिरहरू के छन् त्यसलाई त बेस बनाउनु पर्यो आदर बनाउनु पर्यो अनि पो निर्णय प्रक्रिया जानु पर्यो अनि विवाद रहेछ यो माग कतिको ठिक हो अहिले सबैले न्यायालयको बारेमा राजनीतिक दलहरू बोल्नुपर्छ उनीहरूले आफ्ना धारणा सार्वजनिक गर्नुपर्छ भनिरहेका छन् अब दलहरूमाथि यस्तो दबाब सिर्जना गरेर न्यायालयका बारेमा उनीहरूलाई धारणा सार्वजनिक गर्न लगाइयो भने न्यायालय जोगिने न्यायालय व्यावसायिक हुने न्यायालय स्वच्छ हुने हुन्छ गलत राजनीतिक दलले न्यायालयको विषयमा बोल्ने हुँदैन म त भन्छु किनभने उहाँ स्वतन्त्र न्यायालय हो स्वतन्त्र न्यायालयको न्यायमूर्तिहरूले के गर्दा न्यायालयको इज्जत प्रतिष्ठा र गौरव बढ्छ रहँदा राम्रो हुन्छ कि नरहँदा राम्रो हुन्छ त्यो कुरो त उहाँहरूले निर्णय गर्ने कुरा हो नि कत्र कत्र चाहिँ मुद्दाको चाहिँ फैसला गर्छ निर्णय गर्छन् हात नमकेका मुटु नकमेका निर्णय गर्छन् निर्धक्क भएर निर्णय गर्छन् किनभने उहाँहरूले कानुनी आधार टेकेर गरे हुन्छ नि त गलत बाटोबाट गरेको हुँदैन नि त त्यस्तो न्याय सम्पादन गर्ने संस्थाको न्यायमूर्तिहरूमा आएको जुन यो विवाद देशकै लागि दुर्भाग्यपूर्ण हो र यो बाहिर छराष्ट्र हुनुभन्दा आन्तरिक रूपमै उहाँहरूले स्वयं व्यवस्थापन गरेर अगाडि बढ्नु चाहिँ म उपयुक्त ठान्छु म विवाद त झन् झन्चर्कियो नेपाल बार एसोसिएसन सर्वोच्च बार अब भित्रकै न्यायाधीशहरू सर्वोच्चको काम पुरै ठप्प छ अब आजै अघि okay, तपाईँले भन्यो भने मैले कुरा काटे राजनीतिक दलहरू किन बोल्दैनन् भन्द राजनीति दलहरूको आफ्नो आफ्नै वकिलहरूको संगठन छ ती बोलेपछि त्यो राजनीतिक दल नै बोलेको मान्नुपर्छ क्या यसरी <laughs> बुझ्नुपर्छ वकिलहरूका मुखबाट दलहरू बोल्दैछन् अँ किनभने उहाँहरूले एउटा एउटा आस्था राखेको हुन्छ एउटा राजनीतिक पार्टीसँग एफिलिएसन छ त्यो भएको छ वास्तवमा स्वतन्त्र कानुन व्यवसायहरूको एउटा सङ्गठन हुनुपऱ्यो त्यहाँ खाल खालको विचार बोक्ने मान्छे आउला तर सङ्गठन त एउटै हुनुपऱ्यो नि हुन प्रगतिशील प्र, प्र, ल एसोसिएसन होइन प्रजातान्त्रिक ल एसोसिएसन भएपछि त पार्टीको प्रतिनिधित्व गर्नु नि त एसोसिएसन यसरी हेर्दाखेरि त हिजोका दिनमा ओलीलाई फाल्न सक्रिय बार एसोसिएसन लगायत वरिष्ठ अधिवक्ताहरू जो जो हुन् तिनीहरू अहिले चोरेन्द्र शमशेर राणालाई फाल्न उद्धत देखिन्छन् होइन यस्तो छ कसैले फालेर समस्या समाधान हुँदैन यो चाहिँ के भन्छ पूर्ण बहिर्गमनको कुराहरू पनि उठेको छ यी तपाईँकै मिडियाहरू मैले पढेँ पनि सुने पनि तर वास्तवमा यत्रो इतिहास बसेर आएको मान्छेलाई एउटा चाहिँ लछार पछार गरेर लखेट्नु र उहाँ आफैले जाने ज ल म तपाईँहरूकै टिममा बसेर यत्रो वर्ष काम गरेँ कमी कमजोरी भयो भने क्षमा चाहन्छु ल मैले राजीनामा दिएँ भने त्यो इज्जतदार भइरहेकोमा नै हुन्छ त त्यो प्रधान न्यायाधीशले सोच्ने कुरा त्यो भयो अब त्यसबाहेक सम्पूर्ण काम ठप्प पारेर इजलासै बन्द गरेर न्यायाधीशहरू बार एसोसिएसनहरू जे गर्दैछन् यो कतिको चाहिँ असल काम हो यो इजलास बन्द गरेको कुरामा त मेरो भिमती छ तर बन्दी प्रत्य प्रत्यक्षीकरणको रिट सुन्ने काममा चाहिँ दसैँ जस्तो महान पर्व नेपालीहरूको महान् चाड मात्रै रोकिन्न अनि उहाँहरूको चाहिँ नि मुद्दा नमिलेको कारण उहाँहरूको चाहिँ नि बस नमिलेको कारणले पहिरो पनि नमिलेको कारणले त्यो त्यस्तो बन्दी प्रदेशिकरण जस्तो मुद्दा पनि नहेर्ने हुन्छ त्यो चाहिँ गलत हो त्यो बाहेक अरू अरू त उहाँहरूले सङ्घर्ष पनि जारी राख्नु पऱ्यो काम पनि गर्नु पऱ्यो बन्दी प्रदेशीकरण गर्नु पर्यो अरू जरुरी छैन अरू पछि सुन्दा पनि हुन्छ तर बन्दी प्रदेशिकरण त गैर कानुन थुनामा रहेको मान्छेहरूको त रिट सुनिदिनु पऱ्यो नि त्यो पनि नसुन्ने त्यो चाहिँ अलिकति न्यायमूर्तिहरूले को तर्फबाट पनि कमी कमजोरी भएको हो कि भन्ने मलाई आफूलाई चाहिँ महसुस हुन्छ भनेपछि उनीहरूले सङ्घर्ष पनि जारी राख्नु पऱ्यो बन्दी प्रत्यक्ष मुद्दाहरूलाई पनि जारी राख्ने तर बन्दी प्रत्यक्षकरणको रिट चाहिँ उहाँहरूको क को कसको जस्तो परेको त्यो चाहिँ हेरिदिनुपर्छ ठिक छ अब यो न्यायालयको विवाद टुङ्गिँदै जाला हामी हेर्दै गरौँ अब अर्को कुरो तपाईँको पार्टी एमाले भित्रको छ यो दस बुधे भन्दा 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 मान्छेका कान पाक्न थालिसके होइन अझै पनि दस बुधेको विवादलाई लिएर अब दस बुधे कार्यदल कार्यान्वयन एउटा कार्यदल बनाएको थियो भीमरावलको संयोजकत्वमा उहाँले राजीनामाइ दिनुभयो अर्का नेता हुनुहुन्छ घनश्याम उहाँले अध्यक्षलाई चिठी नै लेख्नु भएको छ होइन यो दस बुधेको समस्या किन अहिलेसम्म यथावत छ एमालेमा यस्तो छ यो चाहिँ बढी चाहिँ मिडियाका साथीहरूले नै मसला बनाएको हुन् यति कुरा चाहिँ मिडियाको साथीहरूले पनि बुझ्नु पऱ्यो जनतालाई सुसूचित गराउने मुलुकमा के भइरहेछ कुन राजनीति दलमा के भइरहेछ होइन सरकारमा के भइरहेछ न्यायालयमा के भइरहेछ जस्ता र मुलुक कता गइरहेछ भन्ने जस्ता एउटा चाहिँ आम नागरिकले थाहा पाउनुपर्ने कुराहरू तपाईँ मिडियाहरू मार्फत जान्छ जनतालाई आम जनतालाई सुसूचित गराउने काम मिडियाबाट हुन्छ तर कस्तो छ भनेदेखि जुन प्रयोजनको निम्ति त्यो कार्यदल बन्यो त्यो कार्यदल बनिसकेपछि कार्यदलले रिपोर्ट पेस गर्यो रिपोर्ट पेस गरेर पार्टीकै बैठकमा त्यो रिपोर्टलाई सम्पत्तिको रूपमा ग्रहण गरियो र यो काम गरेकोमा का त्यो जुन समिति बनाइयो त्यो त्यो गर्ने चाहिँ एउटा टोली बनाइयो त्यो टोलीलाई धन्यवाद पनि दिएर त्यो टोली पनि डिजल भइसक्यो त्यतिखेरै अनि त्यसो भइसकेपछि अब कताको राजीनामा दिनुपर्ने त्यो टोलीको मान्छेहरूले कसरी कार्यान्वयन भएन भन्नुपर्ने अब पचहत्तर जेठ दुईमा फर्कने पर्ने भन्दा फर्किने भएपछि फर्किसक्यो सबै अब अध्यक्ष र सबै सदस्यहरू थिए महास महासचिव र सदस्यहरू थिए सबै पदाधिकारीसहितको छ अहिले त्यो पहिलाको पनि फर्किसक्यो अब अब माधव नेपाललाई अध्यक्ष दिने कुरा थियो जब उहाँ नै नरहेपछि त्यो अध्यक्ष दिने जुन बुदा हो घनश्याम र भिम्रालको कुरा के हो यो कुरा स्पष्ट गर्नु पर्यो होइन यो उहाँहरूले भन्दा पनि बढी मिडियाबाट आएको प्रोपकण्ड भीमरावलले राजीनामा दिनुभएको छ के को प्रोपकाण्ड नि के को पार्टी उपाध्यक्षबाट दिनुभयो राजीनामा दस बुधे कार्यदलको संयोजकबाट राजिनामा दिनुहोस् न दस बुधे कार्यदलको संयोजक लगायतको का सदस्यहरू त उहाँहरूले प्रतिवेदन पेस गरेपछि उहाँहरूलाई धन्यवाद दिँदै त्यो त्यो गठन भएको समिति नै ती डिजल भएको गर्नको निम्ति समितिको कार्यदल कार्यान्वयन कार्यदल बनाइएको छ नि भीमरावललाई त्यो पछि लेखराजमा टर लगायतहरू पनि छन् यो अर्को समिति हो अर्को कार्यदल हो यसबाट राजीनामा दिनुभयो उहाँले होइन अब त्यो चाहिँ के कति कारणले दिनुभयो मभन्दा अब उमेरले मभन्दा अलिकति कमै होला तर चाहिँ अनुभवको हिसाबले अध्ययन चिन्तनको हिसाबले म भन्दा सिनियर मान्छे हुन् जिम्मेवारको हिसाबले सिनियर मान्छे हुन् र अब उहाँ जति भयो फुट्ने यस्तो भयो होइन यस्तो छ यो त प्रजातान्त्रिक पद्धतिमा आउने जाने आउने जाने प्रक्रिया चलिरहन्छ यसलाई कुनै टेन्सन लिनु पर्दैन तपाईँहरू जस्तो मिडिया र हाम्रो एमालेको को लागि सत्तोस्राप गर्ने जुनसुकै शक्तिले पनि यसलाई कुनै खुसी नमान्य हुन्थ्यो फरक पर्दैन होइन भीमरावल जानु हुँदैन जान। भीमरावल जतिको मान्छे एमालेमा रहनुपर्छ माधव नेपालै जानु हुन्थेन माधव नेपालसँग जाने मान्छेले पनि एमालेमै बस्नु पर्थ्यो बुद्धि भएको भए तर के गर्ने विनाशकाले विपरीत बुद्धि भएपछि त हामी त राम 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 मात्रै भन्यो भने अब भिर झर्ने कुरोलाई त कहाँ धाल्न सकिँदैन तर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई एमालेका भन्दा पनि माओवादीका नेताहरू बढी चाहिँ प्यारा बढी चाहिँ आफ्ना लाग्न थाले होइन त्यो ढङ्गले हेर्नु भएन दुख्या त्यही छ होइन अब तपाईँको हेर्ने चस्मा दोषी हुनसक्छ <laughs> <laughs> तर के छ भने आउँछ नि त मान्छे पार्टीमा आउँछ पार्टीको नीति कार्ययोजना रणनीति कार्यदिशा मन परेपछि त मान्छे त यहीँ बस्छ नि त अनि हरेक खालको दस वर्ष जनयुद्ध सङ्घर्ष गरेर अनेक खालको चाहिँ सङ्कट मोचनबाट चाहिँ आएको मान्छे अब फेरि त्यस्तै भण्डालमा जान को जान्छ एउटा सहज अवतरणको बाटो खोज्दाखेरि सही नीति सही सिद्धान्त सही विचार बुझेको पार्टी त्यही एमआलए दिएको बस्नुभयो भने महत्त्व बढी माओवादी पृष्ठभूमि भएका नेताहरूलाई दिइयो होइन अब तपाईँहरूको महाधिवेशन हुँदैछ महाधिवेशन कसले गर्ने रामबाधव थापा बादलले होइन होइन आज लेखराज भट्ट र प्रभु शाह छुट्दैनन् अध्यक्ष ओली जहाँ जानुभयो त्यही सँगसँगै प्रभु शाहको सिफारिसमा दुईजनालाई केन्द्रीय सदस्यको चाहिँ उहाँ सबै खुवाइदिनु भयो होइन अब माओवादीबाट आएका नेताहरूको मुखबाट बोली झर्न पाउँदैन ती पुरा भइहाल्छन् तर एमालेकाहरू चाहिँ पार्टी छोड्नुपर्ने पुरा कसिएर उनीहरूको त रगत पसिना नै निचोरेर निस्किने स्थिति भइसक्यो होइन म त तपाईँको कुरोसँग यस्तो यस्तो लाग्छ है अब एमालेको कसरी सत्तसराप गर्न सकिन्छ भन्ने पाटोबाट मात्रै सोच्नुहुन्छ कि हौ राति कताबाट देखिएका उदाहरणहरू प्रस्तुत गरे हो कति कुरा र मेरो होइन तर कस्तो भनेदेखि अब एउटा जीवन्त पार्टीमा त्यो खालको आवत जावत त्यो खालको कार्यान्वयन त्यो खालको जिम्मेवारी उसको योग्यता क्षमता हैसियत आदम दिने निरन्तर दिने चाहिँ तपाईँको चाहिँ प्रचलन छ अनि त्यही प्रचलन अन्तर्गत दिँदाखेरि चाहिँ बादलले पाउँदाखेरि चाहिँ आकाश खसे जस्तो धरती भाषी जस्तो हुने अनि अर्को के अरे त्यो हाम्रो उद्योग मन्त्री भइसकेका भट्टजीले पाउ पाउँदाखेरि अब धरती भाषीको आकाश चाहिँ खसेको जस्तो हुने अनि भीम भीमरावलहरू उपाध्यक्ष उपाध्यक्ष हुनुहुन्छ अनि उहाँहरूलाई चाहिँ पाखा लागेको ठहरने यो खालको दृष्टिको सुधै कार्यान्वयन भन्ने पचहत्तर डेढ दुईमा फर्क्यायो भन्ने सुदूरपश्चिमको इन्चार्ज लेखराज भट्टलाई दिने भीमरावलाई नदिने बाँकी नेताहरूलाई चाहिँ जिम्मेवारी यथावत फर्काउने अन्याय देखिन्छ पार्टीमा कहिलेकाहीँ जिम्मेवारीको हेरफेर हुन्छ त्यसलाई चाहिँ ठुलो उथलपोथलको दृष्टिकोणले हेर्नु भएन अब तपाईँहरू पार्टी फुट्यो पार्टी फुट्यो भने कहाँ पार्टी फुटिरहेको छ पार्टी त चोटिएको मात्रै हो फुटेको होइन महाधिवेशन महाधिवेशन एमालेको रामबहादुर थापाले गरिदिनु पर्यो राम्रो थापाले गरेको त्यो त व्यवस्थापन समितिको त त्यही त सम्पूर्ण व्यवस्थापन उहाँले गर्नुपऱ्यो होइन व्यवस्थापन समिति भन्नाले त त्यो बिता धेरै कुरा छ होइन त्यो त्यो व्यवस्थापन गर्ने भनेको रामदाल थापा बादलले महाधिवेशन सम्पन्न गराउने भन्ने होइन व्यवस्थापनको जिम्मा उहाँले लिएको आवास व्यवस्थापनमा अर्कै छ आर्थिक व्यवस्थामा अर्कै छ होइन स्वयंसेवक व्यवस्थापन अर्कै छ त्यसरी बनेको छ नि त हिजो भर्खर पनि बनेको छ थप कमिटीहरू अनि त्यसो हुनाले अब कस्तो छ भने व्यवस्थापन समितिको संयोजक था बादलले पाउनुभयो भनेर आकाशै खस्यो धरती भाँस्यो कुरा यति मात्रै हो कि एमालेमा आफूप्रति असहमति हिजो राखेका र रा आज पनि असहमति राखिएका नेताहरूलाई भित्तैमा पुर्याइदिने उनीहरूलाई अवसरबाट वञ्चित गर्ने तर आफूलाई समर्थन यदि गर्ने छ भने माओवादीबाटै आएको भए पनि हिजोको परम शत्रु भए पनि आज चाहिँ घनिष्ठ भयो आफ्नो मुटु प्यारो भयो अब हेर्नुहोस् एउटा परिवारको पाँच बाई छोरा छन् मानिल पाँच बाई छोरा रहेछ जो छोरा जङ्की भएर हिँड्छ ट्यापे भएर हिँड्छ रात दिन घरमा पैसा मात्रै माग्छ त्यसले उसकै जन्मदिने बाबामाले गर्ने व्यवहार र चाहिँ शालिन भद्र व्यवहार गरेर केही दुई चार पैसा कमाएर ल्याउने छोरालाई गर्ने व्यवहार बाबुमाबाट चाहिँ फरक हुन्छ यो त पार्टी हो पार्टीमा त पार्टीको नीति सिद्धान्त विचार कार्ययोजना कार्यक्रम कार अन्तर्गत चल्नु पऱ्यो नि जतिखेर फतुर मात्रै लाउने जतिखेर पनि के भन्छ छारस्ट्र गाली मात्रै गर्ने एउटै कुराको रटान संयोग पटक लाउने यस्तो कुराहरू त एउटा जिम्मेवारी नेताको हैसियतले सुँदैन नि त्यसो गर्नु मिल्दैन नि जस्तो के भने ल भएन सर पार्टीको औपचारिक बैठकमा बस छलफल हुँदा ती आफ्नो धुरुन्धुर कुरो त्यहीँ राख्ने निर्णय भइसक्यो पालन गरेर हिँड्ने हो मिडियामा गएर छारस्टा गर्ने अनलाइनमा गएर छारस गरेर हिँड्ने हो त्यो त्यो नेतृत्वको जिम्मेवारी हो अनि त्यो साङ्गठनिक सेक्रेसी गोप्यता भन्ने कुरो त के हो आफ्नो पार्टी कमिटीमा भएको निर्णयहरू पार्टीले अन्तर पार्टी निर्देशन जारी नभएसम्म र त्यो अन्तर पार्टी निर्देशनले भन्न खोजेको कुरा के हो भन्ने कुरा आम कार्यकर्तालाई बुझाउने बेला बाहेक आज यस्तो गरेँ उसो गर्यो मलाई चित्त बुझेन मैले त्यस नोटिफिकेसन लेखेँ भन्दै बाहिर हल्ला गरेर हिँड्यो त्यो त अनुशासनभित्र पर्दैन त त्यस्तोलाई कारवाही गर्न पनि तपाईँहरू सक्नुहुन्न होइन अब हरेक कारवाही गरेको कुरा गरे हामी के भन्छ प्रवक्ता राखेर बाहिर सुनाउँदैनौँ अनि चेतावनी दिने ती काम हुन्छ mm. तपाईँ योभन्दा अगाडि नबढ्नुहोस् राम्रो हुँदैन भनेपछि त्यो लेखेरै दिनुपर्छ भन्ने छैन mm. डन्डै लाउनुपर्छ भने mm. त छैन ता नि एउटा mm. श्रेष्ठता हासिल गरेर त्यत्रो ठाउँमा पुगेको मान्छेले जिउ शब्द यहाँभन्दा बढी अध्यक्ष केपी शर्मा ओलीलाई आगामी महाधिवेशन मार्फत जसरी एउटा सर्वशक्तिमान नेताका रूपमा प्रस्तुत गरेर फेरि अध्यक्ष बनाउने प्रयास गरिँदैछ उहाँका प्रतिस्पर्धा नै नहुन् भन्ने किसिमले तपाईँहरूको विधान महाधिवेशनबाट जसरी आउनुभयो त्यसले त्यो देखिन्छ तर त्यो अवस्था त नरहने भयो च्यालेन्ज त गर्ने नै भयो है राहुलहरू भुषालहरूले होइन अब यस्तो छ अब अध्यक्ष के बली बाँचेसम्मै यो पार्टीको अध्यक्ष केपीले नै हो दोस्रो व्यक्तिको तपाईँ कल्पना नगरोस् दोस्रो व्यक्ति बनाउने तर धुप पनि नहाल्नुहोस् गजबको कुरा भन्नुभयो ओली बाँचुन्झेल यो पार्टी अध्यक्ष हो अर्को व्यक्ति हुँदैन अर्को व्यक्ति हुँदैन अर्को व्यक्तिले खास खास जिम्मेवारी पाउनुहुन्छ नपाउने होइन तपाईँ विधान हो। परिवर्तन गर्दै लैजानुहुन्छ कस केपिओली बाँचुन्जेल किन के... विधानमा त त्यो कुरा छैन नि केपिओली बाँचुन्जेल उहाँ नै अध्यक्ष रहने भन्ने दुई कार्यकालको कुरा मेरो मेरो धारणा हो अब बाचुञ्जेल भयो दुई कार्यकाल भनेको त यो विधान लागु भएपछि नै दुई कार्यकाल हो यो त कार्यकाल भयो सत्तरी वर्षको कुरा पनि छ होइन त्यो सत्तरी वर्ष भनेको र नोथिङ त्यो सत्तरी वर्ष खास लागु हुँदैन किनभने विश्वमा कत्र कत्र चाहिँ दिग्गज तालु खोइलेको चाहिँ ह्विल चेयरमा बसेर आएको बुढापाकाहरूले चाहिँ नेतृत्व गरिरहेछ चा। किनभने उसँग भिजन छ मिसन छ एक्सन छ त्यहाँ गरिरहेछ अनि ऊ चाहिँ अध्ययन अनुभवले परिमार्जित परिसि सुसजित सङ्गठित भएर खारिँदै आएको मान्छे चाहिँ उमेरको हदमा बाहिर पाखा लगाएर ठेटनाएर चलाउनु हो र परिणाम हेरौँ न अब प्रदेश नम्बर एकको मुख्यमन्त्री पनि तपाईँहरूको अब जाँदैछ त्यहाँ पनि सरकार ढल्दैछ अब बाँकी प्रदेशहरूको अवस्था तपाईँले देखिसक्नुभयो केन्द्रमा पनि गएको पार्टी पनि अब फुटेर माधव नेपाल जस्ता नेताहरू पनि अलग अलग गए अनि तपाईँ चाहिँ ओलीको यत्रो बखान गर्दै हुनुहुन्छ यो सबै उहाँकै नेतृत्वमा स्खलित भएन त्यस त्यसलाई त्यो ढङ्गले बुझ्नुहुन्न मान्छेहरू कस्ता ख्वाब बोकेर आउँछन् ख्वाब पुऱ्याउनु नभए पनि चोटिन्छन् त्यसलाई ओलीको दोष दिनु मिलेन छुट्टै किसिमको मलाई सम्मान चाहियो मैले भने यस्तो भएन पन्ध्र वर्ष उहाँ बस्दा चाहिँ के भयो त केपिओलीको को मान्छे चाहिँ गर्दैन भनेर चाहिँ त्यही भनेर उहाँले अब बागमती प्रदेशको मुख्यमन्त्री पनि पाइहाल्नुभयो तपाईँको प्रदेश, प्रदेश नम्बर एकमा पनि अब आज त्यो उहाँकै मान्छे मुख्यमन्त्री बन्ने लाइनमा हुनुहुन्छ उहाँले अब यस्तो छ आफ्ना नेताहरूलाई मन्त्री बनाइसक्नु बनाइसक्नुभयो केन्द्रमा यो कस्तो यो परिस्थितिजन्य घटना हुन् यस्तो छिटफुट घटनाहरू भइरहन्छ पार्टीमा यो खालको घटनाहरू भइरहन्छ तर, रा। रा, तर को के छ भने उहाँहरू वास्तवमै राष्ट्रलाई अग्र भागमा राखेर फुट्ने र फुटाउने काममा जुटेको हो भने म जहिले पनि सलाम गर्छु तर कहीँ कतैबाट परिचालित भएर कसैको अविष्ट पुरा गर्ने नेपालमा राज्य सत्ता नचाहने देशी विदेशी शक्तिहरूको भरिया भएको हो भने त त्यसले के फरक पर्छ त्यसले के पर्छ इज्जत उहाँकै जान्छ अब के छ भने गठबन्धन उहाँहरूकै छ चुनावी गठबन्धन पनि गर्ने पार्टी एकता पनि गर्ने यो सबैले त तपाईँहरू त एक्लो हुनुहुन्छ अब यस्तो छ तपाईँहरूको त गठबन्धनै छैन तपाईँहरूको साथमा अन्यकुल पनि हामी जहिले एक्लै हो एक्लै हो खालि माओवादीसँग चाहिँ तालमेलको चुनाव मार्फत एकीकरण गर्ने भनेर मात्रै इतिहासमा एकै पटक तालमेलको चुनावमा गएको कम्युनिस्ट कम्युनिस्टको भनेर अब हामी जहिले पनि एक्लै लड्छौँ बहुमत ल्याउँछौँ हेर्दै जानुहोस् बहुमत ल्याइसकेपछि यहीँ आएर कुरा गराउन तपाईँसँग छलफल गरौँ न बहुमत आउँछ बहुमत ल्याउने आधार हो? आदर, हो। को, को पोरो, पोरो के हो बहुमत हाम्रो तल जनआार हाम्रो जनआधारित पार्टी हो उहाँहरू बोक्रेको चोइटेको तल मान्छे नपाएर काहीँ पहिरो यस्तो पहिरो लगाएर त रुवाबासी छ साथीहरूको अब त्यसको निम्ति त उहाँहरू गठबन्धन गर्दै हुनुहुन्छ कि अनि भ्यागुताको धारणी कहिले पुग्ने अब काङ्ग्रेस जस्तो एउटा इतिहास भएको पार्टी यस्तो कचडा ग्रुपसँग पक्कै पनि के भन्छ तालमेल गर्दैन गर्दैन गर्दैनन् होइन यदि गर्छन् गर भने त कहाँ जान्छ हराउने बिलाउनेको फेदमा काङ्ग्रेस र एमालेको मिल्ने सम्भावना छैन किन एउटा शक्तिशाली इतिहास भएको पार्टीले कोहीसँग पनि गठबन्धन गर्न मिल्दैन एमाले पनि गर्दैन र गर्नुहुन्न एमाले काङ्ग्रेसको गठबन्धन नगर्ने हुँदैन निर्वाचनको हकमा हुँदैन अरू कुरामा होला बेग्लै कुरा हो सरकार निर्माणदेखि निर्वाचनसम्म सरकार निर्माण त अब होइन माघ उठेको छ है यो माघ उठेको छ किनभने यो परराष्ट्र मामिलाका थुप्रै मुद्दाहरू संविधानलाई हेर्ने दृष्टिकोणका सम्बन्धमा एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति अहिलेका प्रधानमन्त्री शेरबहादुर देवबाको दृष्टिकोणमा समानता देखिन्छ त्यो भएपछि किन नमिल्ने होइन अब तालमेल गर्नु स्वाभाविक हो तर निर्वाचनमा तालमेल हुँदैन जहाँसम्म मलाई लाग्छ अनि हामी स्वत जित्दैछौँ उहाँ भोजुरबाट म चुनाउ जित्ने मान्छे हो नि तालमेल भयो पार्टीले निर्णय गर्यो एउटा ऐतिहासिक कम्युनिस्ट पार्टीको यो देशको चाहिँ ठुलो भरे इतिहासमा चाहिँ एउटा सरकार बन्ने भयो त्यसले लिएको नीति योजना कार्यक्रम लागू हुँदा सबै हामी त्यसबाट त प्रतिफल हासिल गर्ने हुने भयौँ भन्ने आधारमा मैले छोडेको नि त त्यहाँ त हामी त्यतिखेर त बाघी उठेको भए पनि जित्दै थियो गफ लाग होइन तर के भने पार्टीले गरेको निर्णय भएर बोकेर इमान्दार सिपाही घर बोकेर हिँडेको हो गाँई कतै पनि तलमाथि नगरिकन तोकेको उम्मेदवारलाई हामी जिताएर ल्यायो तपाईँको भोजपुरमा पनि अब आगामी निर्वाचनमा जतिसुकै गठबन्धन होस् चार पाँच पार्टी मिलुन् तपाईँलाई भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ होइन हाम्रो पार्टीले जित्छ मैले पाएँ मैले जित्छु अर्कोले पाएँ अर्कोले जित्छ जसले पाएँ पनि जित्छ तर टिकट त तपाईँले पाउने होला नि होइन अब म भन्दा सिनियर नेता पनि छन् पार्टीमा म त अस्ति तिन महिने चाहिँ यो हुलमुलको बेलामा केन्द्रीय सदस्य भएको तिन महिनापछि गएको त्यो जेठ दुईमा फर्केपछि त अन्याय भएको जस्तो लाग्छ पार्टीमा होइन त्यस त्यो केही फिलिङ छ म इमान्दार मान्छे हो तल वडा कमिटीको <laughs> कार्यकर्तामा गएर काम गर्छ भने पनि गर्छु म त म त्यस्तो मान्छे पनि त ओलीसँग <laughs> कतिको भेटघाट हुन्छ अब अहिले फाटाफुट्टा भेट भइरहेको छ र म अरू जस्तो दैनिक गरेर घ्याक पसर्ने सलाम ठोक्न जान्न काम पऱ्यो बेला चट्टा जाने आफ्नो घर चट्टा राख्ने हिँडिहाल्दियो ती सलाम ठोक्नेहरूले नै तपाईँको भाग खाइदिन्छन् अनि होइन त्यसरी हेर्नु हुँदैन अब समयभन्दा अगाडि त भाग्यभन्दा धेरै कसैले मिल्दैन नेपालको भोजपुर जिल्लाको राजनीतिक इतिहासमा कम्युनिस्ट पार्टीको मन्त्री पदको पहिलो खाता खोल्ने मान्छे म हुँ नभए त्योभन्दा अगाडि कति नेता भए भए मान्य भयो भए कसैले पाएन पहिलो खाता मैले पाएँ खोलेका जिम्मा मैले पाएँ नेपालको शेयर पर्को सबभन्दा पहिलो फुल मन्त्री मै भएँ तपाईँकै प्रदेशमा तपाईँकै सरकार ढल्दैछ के भने यस्तो छ त्यो अहिले दुई चार दिन रमाइलो गर्ला पाँच छ महिना वर्ष दिन रमाइलो गर्ला त्यसपछि त चुनाउ त जानु पऱ्यो नि त्यसपछि त्यसपछि आउने दुष्परिणामले पो देखाउँछ त अहिले त हामीलाई केही मतलब छैन सरकार चेन्ज हुनु हाम्रो सरकार रहनु नरहनु केही सम्बन्ध छैन प्रतिपक्ष त छौँ नि गतिलो प्रतिपक्षमा त छौँ नि त्यसो हुँदाखेरि हामीले त्यो हामीले भोलिको चिन्ता आज के भइरहेको छ त्यसमा हामीले चिन्ता निष्कर्षमा अब कतिपयले यसो पनि भन्छन् कि अब राजनीतिक दलहरूले आफ्ना नीति सिद्धान्त र आफ्नो पार्टी बलियो छ हामी जित्छौँ भनेर एउटा आशा जगाउनु र त्यो किसिमको आत्मविश्वास हुनु राम्रै कुरा हो तर यो गणतन्त्र यो संविधान र यो व्यवस्था दलहरूका व्यवहार आचरण सबैप्रति जनता वाक्कधिक्क भइसकेका छन् यो न्यायालयका देखिएको विकृतिदेखि लिएर रा, राज्यका प्रमुख अङ्गहरू दलहरूभित्र चाहे कार्यपालिका होस् व्यवस्थापिका होस् सबै ठाउँलाई थालिन्छ नि त कहीँ चल्न पाएको छैन त्यो भएको हुनाले अब यो व्यवस्था नै कोल्याप्सतिर जान थाल्यो अब नयाँ केही संरचना निर्माण था हुन थाल्यो हो भन्ने पनि कुरा आउँदैछ त्यस्तो केही देखिन्छ र लाग्छ यहाँलाई त्यो त हामी कल्पना पनि गर्न सक्दैनौँ किनभने यो अढाई तिन सय वर्षदेखिको सङ्घर्षपछि आएको व्यवस्था हो यो अनि कुनै पनि राजनीतिक विचारधारा त्यो देश र त्यो देशको जनताको हित र पक्षमै हुन्छ तर त्यसलाई साँच्चै व्यवहारमा हामीले कति लागु गर्न सक्यौँ त्यसबाट जनता कति लाभ जनताले त्यो चाहिँ प्रतिफलको अनुभूति गर्न पाए कि पाएनन् यसबाट चाहिँ त्यसको मूल्याङ्कन हुन्छ होइन हाम्रो कार्यपालिका पनि व्यवस्थापिका पनि न्यायपालिका पनि भत्ताभुङ्ग लथालिङ्ग भएर केही प्रतिफल नपाएर निराशा मात्रै फैलाइरहेको त सत्य हो नि होइन यस्तो छ काम गर्दै लाँदा कहिलेकाहीँ गङ्गा नदी पवित्र नदी त्यहाँ नुहाएपछि हाम्रो पाप मोक्ष हुन्छ हरेक गलत कर्मबाट हामी मोक्ष प्राप्त हुन्छ भन्छ तर त्यो पवित्र नदीमा पनि झ्यास काठका टुक्रा लिदी फोहोर मैला जम्मिआएको हुन्छ बगर आएको हुन्छ होइन तर गङ्गा त गङ्गै हो नि पवित्र नदी हो नि त त्यस्तै पार्टी पनि पार्टीमा खाल खालकै मान्छे होला खालको नेचर प्रकृतिको मान्छे होला नि प्रवृत्तिको मान्छे होलान् तर पार्टीको नीति सही छ भने त्यो आज भन्दा भोलि भोलिभन्दा पर्सि सुधारमू भएर जान्छ यो गणतान्त्रिक मल्टिपार्टी सिस्टम जो छ यो एउटा पवित्र गङ्गा हो यसमा कहिलेकाहीँ फोहोर आउँछ लगेर आउला तर गङ्गा गङ्गै हो गङ्गा गङ्गै हो हस् हुन्छ धन्यवाद दर्शकबिन्द प्राइम संवादमा हामीसँग नेकपा एमालेका नेता एवं पूर्व मन्त्री कृपा स्वर शेर्पा हुनुहुन्थ्यो उहाँसँगको कुराकानी हेसकिन्छ हामी सबैलाई बिताइदिनुहोस् नमस्ते